नमस्कार। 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 आज योगी नारायणनाथ जयन्ती मनाउन यहाँ जरोकिलो प्रतिष्ठान नेपालको कार्यालयसँगै युग निर्माण महिला समाज नेपालको सभा कक्षमा उपस्थित रहनुभएका महानुभावहरू सँगसँगै प्रविधिको माध्यमबाट संसारका विभिन्न देश र नेपालका पनि विभिन्न स्थानबाट अहिले हामीलाई हेरिरहनुभएका र भविष्यमा युट्युब मार्फत हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई म अभिनन्दन गर्न चाहन्छु, अभिनन्दन गर्छु र परम श्रद्धेय योगी नारायणनाथज्यूलाई हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्दछु। योगी नारायणनाथसँग मेरो पारिवारिक सम्बन्ध छ। मेरा पिताजी पण्डित रुद्रमणि अधिकारीका उहाँ अनन्य मित्र हुनुहुन्थ्यो। अहिले उहाँहरू दुवैजनाको देहावसान भइसकेको छ। धेरैजनालाई थाहा छ योगीजीले धेरैवटा कोटीहोम गर्नुभयो, तर जब पञ्चायती सत्ता मैमत्त भयो उहाँको कोटीहोमहरूमा कुनै मद्दत गरेन मात्रै होइन, भाँजो हाल्ने काम समेत कैयौँ ठाउँमा भयो। तर प्रारम्भिक दिनहरूमा त्यस्तो अवस्था थिएन। देवघाटमा गरिएको उहाँको कोटीहोममा राजा र रानी श्री 5 वीरेन्द्र र श्री 5 ऐश्वर्य स्वयं नै त्यहाँ गएर संकल्प गर्ने कार्य भएको थियो, पूर्णाहुति गर्ने कार्य भएको थियो र त्यो कोटीहोमको आचार्य मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी हुनुहुन्थ्यो। त्यस्तै गरेर आज मेरो आँखा अगाडि प्रत्यक्ष भए जस्तो मलाई अहिले पनि स्मरण हुन्छ, दमौलीमा व्यास जन्मस्थलमा भएको कोटीहोममा पनि मेरा पिताजी आचार्य हुनुहुन्थ्यो र श्री 5 ऐश्वर्यले त्यहाँ पूर्णाहुति गर्दाखेरि मेरा पिताजी र योगीजीको साथमा रहने सानो सानो बालक थिएँ म। त्यो अवसर मलाई प्राप्त भएको थियो। त्यो परिवारबाट आएको हुनाले र सानो उमेरमा योगीजीको काखमा बसेर धेरै कुरा सुन्ने अवसर पाएको हुनाले योगी नारायणनाथको महत्त्वलाई बुझ्ने मात्रै होइन, त्यसलाई बोध गर्ने मात्रै होइन, त्यसलाई जनजनसम्म पुर्याउने कुरालाई कर्तव्यको रूपमा मैले लिएको थिएँ। जब म काठमाडौँमा त्यो बेलामा एमएससी पढ्नको लागि आएको थिएँ, कीर्तिपुरमा बस्थेँ, त्रिभुवन विश्वविद्यालयमा पढ्थेँ, त्यो बेलामा मैले योगीजीलाई सम्मान भन्ने लेख लेखेको थिएँ। त्यो लेखमा उठाइएको कुराहरू किन योगीजीलाई सम्मान भइरहेको छैन भन्ने कुरा केही वर्ष पछाडि, भनेको लगभग 2 वर्ष पछाडि उहाँको देहावसान हुँदाखेरिमा अझ प्रत्यक्ष भयो। त्यो बेलामा सत्तारूढ पार्टी र प्रमुख प्रतिपक्षी पार्टी त्यति मात्रै होइन, त्यसको केही समय पछाडि देशको 80% भूभाग हामीले कब्जा गरेका छौँ भन्ने पार्टी, ती तीनवटै पार्टीले योगीजीको देहावसान भएपछि उहाँ समाधिस्थ हुनु भए पछाडि श्रद्धाञ्जली व्यक्त गर्ने सामान्य शिष्टाचार समेत पुरा गरेका थिएन। यो मुलुक यस्तो मुलुक हो जुन पञ्चायती व्यवस्थाको लागि योगीजीले आफ्नो सारा ज्ञान, आफ्नो ध्यान, आफ्नो समर्पण त्यत्रो लगाउनु भयो। त्यो पञ्चायती व्यवस्थाले उहाँलाई जेल हाल्यो। जेल हालेको मात्रै होइन, उहाँलाई बिजुलीको करेन्ट लगाउने लगायतका उत्पीडन गर्ने, यातना दिने कार्य कुकार्य भनौँ यो देशमा भयो। यो देशमा योगी नारायणनाथ मात्रै होइन, जसले पनि नेपालको मौलिकतालाई अगाडि बढाउन खोजे उनीहरूलाई पाखा पार्ने, उनीहरूमाथि उत्पीडन गर्ने, उनीहरूलाई निन्दा गर्ने, शारीरिक हमला समेत गर्ने कार्य धेरै लामो समयदेखि हुँदै आइरहेको छ। राणा कालमा पनि त्यो भयो, त्यसपछि केही समय जुन बहुदलीय व्यवस्था रह्यो त्यसमा पनि भयो र धेरैजनालाई आज आश्चर्य लाग्छ पञ्चायती व्यवस्थामा पनि त्यो कुरा हो। पञ्चायती व्यवस्थाले गरेका कुराहरूको निरछिर विवेक गरेर हेर्दा जुन कुराहरू सकारात्मक दियो त्यसको हामी प्रशंसा पक्कै गर्छौँ। राणा कालमै पनि कयौँ कुराहरू यस्ता छन् जो राम्रा कुरा हुन गए, राम्रा नराम्रा हरेक व्यक्तिमा त्यो प्रवृत्ति हुन्छ, तर सारमा मूलमा हेर्दाखेरिमा राणा काल भनेको मेकियाभेलीको दर्शनलाई मानेर चलेको व्यवस्था थियो। पञ्चायती व्यवस्था भनेको पनि मान्छेहरूलाई त्यो पञ्चायत भन्ने नामको धेरै प्राचीनताले र पञ्चायतमा कताकति लेख्दाखेरिमा लिच्छवी कालको पाञ्चालीसँग त्यो जोडेको हुनाले त्यो एकदमै मौलिक व्यवस्था थियो कि भने जस्तो लाग्छ। तर पञ्चायती व्यवस्था केही कुराहरू कम्युनिस्ट शासनबाट लिएर, कम्युनिस्टमा पोलिट ब्युरो हुन्थ्यो भने त्यहाँ गाउँ फर्क पनिजाबुस जस्ता राखेर राष्ट्रिय योजना आएको अवधारणा पनि त्यतैबाट आएको र केही कुराहरू यतापट्टिको वेस्टमिन्स्टर सिस्टमको
त्यसको जस्तो बालिग मताधिकारका कुराहरू ल्याएर चलाउन खोजिएको व्यवस्था थियो। तर उत्तराधिकारमा पृथ्वीनारायण शाहको उत्तराधिकार बोकेको हुनाले आफूलाई सान्दर्भिक बनाउनको लागि त्यो बाध्यताले केही कुराहरू मौलिकताका त्यहाँ आएका थिए। तर शिक्षा नीतिमा विकृति कहिलेबाट आयो? कृषि नीतिमा त्यो मौलिकता मास्ने, शिक्षा नीतिमा मौलिकता मास्ने यस्ता कुराहरू कहिलेबाट भए भन्दाखेरिमा त्यो बेलामा, यद्यपि त्यही बेलामा मौलिकता पक्षधरहरू पनि नभएका होइनन्, त्यो सङ्घर्ष अविच्छिन्न रहेको थियो। तर सत्तामा पकड हुनेहरूले कस्तो व्यवहार गरेका थिए भन्ने कुराको प्रत्यक्ष उदाहरण योगी नरहरिनाथमाथि भएको व्यवहार हो। र योगी नरहरिनाथमाथि भएको व्यवहारलाई भुलेर आज आएर कसैले पञ्चायत भनेको स्वर्णकाल थियो भन्यो भने म त पत्याउनेवाला छैन। हो, इतिहासको कैदी वा बन्दी बन्नु हुँदैन, इतिहासबाट सिक्नुपर्छ, पाठ पढ्नुपर्छ, राम्रा कुराहरूलाई राम्रै भन्नुपर्छ। त्यसो भएको हुनाले पञ्चायती व्यवस्थाको खास गरी प्रारम्भिक अवस्थामा त्यो चुनौती पनि थियो, किनभने त्यो जननिर्वाचित सरकारलाई हटाएर शासन सत्ता लिएको हुनाले विकासको मानकमा हामी अगाडि बढिरहेका छौँ भन्ने दिनुपर्ने भएको हुनाले पञ्चायतको आरम्भिक अवस्थामा त्यो आधारभूत संरचनात्मक विकासमा केही योजनाबद्ध कार्यहरू पक्कै भएका हुन्। तर सँगसँगै त्यो 28 सालमा आएर लागू भएको शिक्षा नीति के 28 सालमा अकस्मात आजको भोलि नै बनेको शिक्षा नीति थियो र? धेरै वर्षको योजनापछि बनेको कुरा थियो। त्यसो भएको हुनाले पञ्चायतको प्रारम्भिक अवस्थामै त्यहाँ कैयौँ यस्ता कुराहरू भएका थिए जसको परिणाम आज हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले कुनै पनि व्यवस्थालाई हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने हेर्दाखेरिमा त्यो व्यवस्थामा साधुलाई कस्तो व्यवहार गरियो र चोरलाई, दुर्जनलाई कस्तो व्यवहार गरियो भन्ने कुरो हेर्ने हो। जहाँ साधुलाई सुली हुन्छ र चोरलाई चौतारी हुन्छ त्यस्तो व्यवस्थालाई राम्रो भनेर हामी कसरी भन्न सक्छौँ? त्यसो भएको हुनाले स्पष्टतः राणाकालदेखि नै नेपाल मौलिकता भन्दा बाहिर गइरहेको अवस्था हो। राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा नेपालले बाटो बिराएको अवस्था हो र कसैले पनि यहाँ त्यो तथ्य नमिल्ने दाबी नगर्दा हुन्छ कि यो राणाकालमा अथवा बहुदलको कालमा, पञ्चायत कालमा अथवा फेरि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको बेलामा र अहिले गणतन्त्रको बेलामा पनि कसैले नेपालको मौलिकताको लागि काम गरे भनेर त्यो बोक्रे गफ अहङ्कार गर्दै नगरे हुन्छ। हो, व्यक्तिका रूपमा, केही संस्थाका रूपमा कार्यहरू भए, योगीजीका विशाल कार्यहरू हेर्यो भने त्यही सुरुको बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्था र केही कार्यहरू यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएका बेलामा भए। तर त्यो बेलाको शासकले, जुन बेलाको शासकले उहाँलाई जेल हाल्यो, बिजुलीको करेन्ट लगाउने लगाएको यातना दियो र फेरि जुन बेलाको शासकले उहाँको देहावसान हुँदाखेरिमा श्रद्धाञ्जली व्यक्त गर्ने सामान्य शिष्टाचार समेत व्यक्त गरेन, के तिनीहरूले आज आएर योगीजीका बारेमा कुरा गर्दाखेरिमा हामी पत्याउँछौँ र? ठुलो जनसमुदायले थाहा नपाउँदासम्म पत्याए जस्तो होला। तर जब यो तथ्य उजागर हुन्छ कसैले पत्याउनेवाला छैन। यदि योगीजीमाथि सम्मान हुन्थ्यो भने उहाँ बितेपछि पनि त्यो ग्रन्थहरू त्यसरी ताला चाबी लगाएर, त्यसरी धमिराको आहारा बनेर त्यसरी गर्ने अवस्था आउँथ्यो र? आउने थिएन। हो, पछिल्ला केही वर्षहरूमा योगीजीको नाम लिएर प्रत्यक्ष उहाँसँग जोडिएका केही महानुभावहरू, त्यो परम्परासँग जोडिएका महानुभावहरू पनि सक्रिय हुनुभएको छ। तर सँगसँगै जरोकिलो महाअभियान जस्ता महाअभियानले, अन्य संस्थाहरूले पनि योगीजीको महत्त्व उजागर गर्ने कार्य नगरेको भए आज यो मुलुकमा योगी नरहरिनाथलाई मूल धर्म सम्झिने परिस्थिति भन्थ्यो। कसैले पनि कृपणता देखाउनु हुँदैन, कसैले पनि कृतज्ञता देखाउनु हुँदैन। र आज पनि खोजेर हेरौँ, यो नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक निक्लिनुभन्दा अगाडि कसैले योगीजीको बारेमा विश्लेषण गरेर उहाँलाई नेपालको पुनर्जागरणको एकजना नायकको रूपमा त्यसरी प्रकट गरेर, त्यसरी उजागर गरेर कसैले चर्चा परिचर्चा गरेको थिएन। उहाँको मठमा उहाँका उत्तराधिकारीहरूले, उहाँका शिष्यहरूले उहाँलाई मान्नु, उहाँका प्रत्यक्ष शिष्यहरूले मान्नु स्वाभाविक हो, त्यो मानिरहनु भएको थियो। तर बृहत्तर समाजमा योगी नरहरिनाथको महत्त्वलाई उजागर गर्ने कार्य हामीले गर्यौं र त्यो कार्य गरेकोमा गौरव पनि हामीलाई छ। 57-58 सालमै
अब योगीजीको अन्तिम व्यवस्था हुन सक्छ भन्ने महसुस गरेर हामीले त्यो बेलामा पनि लेख्यौँ, त्यो बेलामा पनि कुरा उठायौँ। खास गरी काठमाडौँ आइसके पछाडि उहाँसँग त्यो जीवनको अन्तिम कालतिर पुनः सङ्गत गर्ने मौका मलाई मिल्यो। त्योभन्दा अगाडि सानो बालक हुँदाखेरिमा उहाँ मेरो घरमा जानु हुँदाखेरिमा अथवा अघि मैले भने कोठी होममा पिताजीको पछाडि लागेर गएको बेलामा पाएको त्यो पितृवात्सल्य त्यो आफ्नो ठाउँमा छ। तर पछि समयक्रममा यो जुन नेपालको पुनर्जागरण कसरी गर्ने भन्ने बारेमा उहाँको साथबाट जुन कुराहरू सिकियो जानियो, मेरा पिताजीदेखि लिएर म बारम्बार नाम लिन्छु कविवर भानुभक्त पोखरेलको नाम, त्यस्तै गरेर खप्तड बाबा, स्वामी विशुद्धदेव लगायत अनि हामीले भुल्न नहुने इतिहास संशोधन मण्डल, नयराज पन्तको जुन परम्परा हो त्यो लगायत सारा एक ठाउँमा आइसके पछाडि आजको जरकिलो महाअभियान बनेको छ। हामीले आधुनिक युगमा नेपालको पुनर्जागरणका पुरस्सर प्रारम्भकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिएर कसरी मोतीराम भट्टले त्यसलाई पुनर्जागरणमा हुनुपर्ने जुन चरित्र हो, संस्थागत स्वरूपहरू हो, त्यो गरेको कुरादेखि लिएर हामीले शुक्रराज शास्त्री, योगी नारायणनाथको कुरा आइहाल्यो, त्यस्तै लक्ष्मीप्रसाद देवकोटा लगायतका, युग कवि सिद्धिचरण श्रेष्ठ लगायतका यी महान मनीषीहरू, महागुरु फाल्गु नन्दको पनि यहाँ योगदान छ। उहाँहरू लगायत धेरैजनाको जसले मौलिकतातिर नेपाललाई तान्नु भयो, उहाँहरूको कुरालाई लिएर त्यसलाई नौनी चाहिँ मथेर यो जरकिलो महाअभियानको रूपमा यो अगाडि आएको छ। कुनै बेला यस्तो थियो योगीजी बित्दाखेरिमा यो मुलुकको अघि नै मैले भने सत्ता पक्ष, प्रमुख प्रतिपक्ष र विद्रोही पक्ष कसैले पनि श्रद्धाञ्जली व्यक्त गर्ने शिष्टाचार समेत गरेनन्। योगीको निकट हुँ भनेर आज डुक्रेर हिँड्नेहरूले वास्तासम्म गरेनन्। त्यो बेलाबाट आज योगीजीको यत्रो चर्चा परिचर्चा हुँदै गरेको बेलामा आज धेरै ठाउँमा कार्यक्रम हुँदैछ। पोहोर परार हामीले गर्दाखेरिमा त्यसको सार्वजनिक कुनै चर्चा पनि भएन, हामीले आन्तरिक रूपमा गऱ्यौँ। किनभने मेरो त पारिवारिक पनि सम्बन्ध भएको हुनाले त्यो आफैमा विशिष्ट भावुकता छ। तर संस्थागत रूपमा हामीले गरिरहँदा अब धेरैले गर्दैछन् र अब एउटा अतिवाद यहाँ आउनेवाला छ, आइसकेको छ भन्ने बुझे पनि हुन्छ। जुन कुरा मैले परारकै कार्यक्रममा बताएको पनि थिएँ, त्यो के भने अब योगीजीको चर्चा परिचर्चा धेरै भएको देखेपछि राजनीतिक रूपमा हिजो श्रद्धाञ्जली पनि व्यक्त नगर्ने कृतज्ञहरूको पार्टीमै रहेका त्यसकै कार्यकर्ताहरूले पनि योगीजीका बारेमा बडा चर्को स्वरमा उहाँको कुरा लिएर हिँडेका छौँ, उहाँका उत्तराधिकारी भएका छौँ भनेर हिँड्नेवाला छन् भने अर्का थरी यसरी प्रस्तुत गर्नेवाला छन् मानौ योगीजी पछाडि ज्ञानको प्रभाव ठप्प भयो। के त्यस्तो हो र? त्यस्तो होइन। यदि त्यो गर्यौँ भने त जुन संसारमा जुन मिसनरी किसिमका अथवा जिहादी किसिमका जसले संसारमा अरूको अस्तित्वै खत्म गर्न खोज्छन् उनीहरूको जस्तो दृष्टिकोण हुन जान्छ। उनीहरू के भन्छन् भने हाम्रो फलानो पैगम्बर वा हाम्रो फलानो परमेश्वरको पुत्र भन्दा पछाडि आउने कोही पनि मान्य छैन, त्यो नै अन्तिम किताब हो, अब सबैले त्यही मान्नुपर्छ भन्ने मान्यता उनीहरूको रहेको छ। भने हाम्रोमा त ऋषौ मन्त्रद्रष्टा र मन्त्रद्रष्टा ऋषिहरूदेखिबाट प्रवाहित भएको यो जुन ज्ञान छ यो युगमा नवीकरण हुँदै नित्य नवीन हुँदै प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतम हुँदै हरेक युगमा पुनर्जागृत हुने हो। त्यसो भएको हुनाले हाम्रामा आचार्यहरूको ठुलो पद्धति छ, ठुलो परम्परा छ, सन्तहरूको, महात्माहरूको, योगीहरूको यस्तो परम्परा छ। नयाँ ऋषिहरू आउनुहुन्छ जब आवश्यक पर्छ, कहिले गोरखनाथको रूपमा आउनुहुन्छ, कहिले नरहरिनाथको रूपमा आउनुहुन्छ, अथवा अझ प्राचीन कालमा गयो भने कहिले शङ्कराचार्यको रूपमा आउनुहुन्छ, कहिले आचार्य कुमारी भट्टको रूपमा आउनुहुन्छ। जस्तो हेर्नु त गौतम बुद्ध भन्दा अगाडि नै जैमिनीले मीमांसा सूत्र त लेखिसक्नु भएको थियो, तर समय क्रममा जब चाहियो तब फेरि आचार्य कुमारी भट्ट आउनु। समय क्रममा बुद्धको ज्ञानलाई फेरि अर्को भौगोलिक क्षेत्रमा जब लानु पर्यो गुरु रिम्पोछे पद्मसम्भव आउनुभयो। हाम्रो त यो पद्धति हो। जब कृष्णको ज्ञान बङ्गालमा जति फैलिनु पर्ने त्यति नफैलिएको अवस्था आयो, कृष्ण चैतन्य आउनुभयो। यो त युगमा आउने कुरा हो। अब आएर कसैले योगी नरहरिनाथ नै अन्तिम हुनुहुन्थ्यो
त्यहाँभन्दा दायाँ बायाँ केही पनि गर्न पाइँदैन भन्यो भने त्यसले मुखले त योगी नारायणनाथको सम्मान गरेको छ, तर व्यवहारमा योगीजीको जुन मूल मर्म हो त्यसको हत्या गरिरहेको छ। यो प्रतिवादलाई हामी चिनौँ। आज योगीजीको जन्म जयन्ती मनाइरहँदाखेरिमा कैयौँले कस्ता शब्दहरू प्रयोग गरिरहेका छन्, कस्ता संज्ञाहरू प्रयोग गरिरहेका छन्, के भनिरहेका छन् भनेर हेर्यौँ भने त्यसको अन्तर्यमा कतै न कतै हामीले उठाइरहेका र हामीले अघि जस्तै पृथ्वीनारायण शाहदेखि यो आधुनिक कालमा प्राचीन कालमा हेर्दाखेरिमा वैदिक ऋषिहरू, बुद्धहरूको परम्परा, तीर्थङ्करहरूको परम्परा, तोन्पा सेन्डाहरूको परम्परा र यता मुहिगुम अंशिमाङहरूको परम्परा, यो सबै परम्पराको सुसमन्वय गरेर मथेर नौनी निकालेर हामीले सहृदयता दर्शनको रूपमा, स्थितिगत्यात्मक प्रगतिवादको रूपमा, आधारशिला चतुष्टयको रूपमा, राज्य राष्ट्र सिद्धान्तको रूपमा जुन कुराहरू ल्यायौँ, जुन नेपालको लागि पनि हितकारी र सारा विश्वकै लागि हितकारी हुने गरी ल्यायौँ, अब त्यसलाई प्रहार गर्नको लागि खास उसको उद्देश्य के हो त? प्रहार गर्ने हो। तर कोही न कोही त चाहियो। सिधै प्रहार गर्न आयो भने अब त्यो चाँडै नै पर्दाफास भइहाल्छ। त्यसो भएपछि अनि कसैको नाम लिने, कोही पृथ्वीनारायण शाहको नाम लेलान्, कोही महेन्द्रको नाम लेलान्, कोही योगीजीको नाम लेलान्, यस्ताहरू धेरै आउनेवाला छ र त्यो प्रहार हामीमाथि हुनेवाला छ। किनभने हामी वर्तमान युगमा आचार्य पद्धतिका उत्तराधिकारी हौँ। यो लडाई भनेको वेस्टमिन्स्टर सिस्टम हुने कि अथवा सर्वहारा वर्गको अधिनायकत्व भन्ने नाममा एउटा आइडियोलोजी भन्छ नि, एउटा मताग्रहले सारा समाजलाई खाइदिने, सारा देशलाई खाइदिने र अन्ततोगत्वा उही जर्ज अर्वेलले एनिमल फार्ममा भने जस्तो सम आर मोर इक्वल बनाउने, यस्तो अवस्थामा लाने, जहिले पनि वर्गहरूका बीचमा सङ्घर्ष भइरहन्छ भन्ने मान्यतामा लाने वा हदै गर्न सकियो भने पनि ग्रेटेस्ट गुड फर ग्रेटेस्ट नम्बर मात्रै गर्न सकिन्छ भन्ने, तर अन्तर्यमा चाहिँ 1% अथवा त्योभन्दा पनि कम मान्छेहरूले सारा पुँजी, सारा संसाधनहरूमाथि कब्जा जमाउँछ। यो जुन दुईवटा पद्धति छ, समाजवाद वा कम्युनिजमको नाममा वा उदारवाद वा पुँजीवादको नाममा आउने यो र यसको घालमेलबाट पैदा हुने जुन बिखालु संयोजन, समीकरण हो, त्यसलाई अगाडि बढाउनको लागि अब उनीहरूको प्रतिस्पर्धा कोसँग छ त? नेपालमा हेर्यो भने मेकियाभेलीको मान्यता अनुसारको शासन व्यवस्था पनि चलेर गइसक्यो, वेस्टमिन्स्टर सिस्टम अनुसारको चलेर गइसक्यो र जसले हिजो बेजिङमा, त्यो बेलामा पेकिङ भनिन्थ्यो, वा मास्कोमा पानी पर्दाखेरिमा छाता ओढ्ने भनेर सुरु गरेका हुन्, उनीहरूले भनेअनुसार ध्वंसित हुँदै अहिले कुन रूपमा आएका छन्, कुन विकृति भइरहेको छ हामीले देखिरहेका छौँ। र अब बाँकी रह्यो के त? त्यसको शिक्षा प्रणालीमा पनि असर पर्छ, प्रभाव पर्छ, सांस्कृतिक प्रणालीमा पनि प्रभाव पर्छ, राज्य तन्त्रमा पनि प्रभाव पर्छ। सबै हिसाबले भन्दा अब बाँकी रह्यो आचार्य पद्धति, जुन हाम्रो यो भूमिमा हजारौं, यो त मैले थाहा भएको इतिहास कुरा गरेको, त्योभन्दा प्राचीन हाम्रो त पात्रो हेऱ्यो भने हेरौँ त कति पुरानो छ, त्यति पुरानो पद्धति जो यहाँ सफल भइसकेको र अहिले केही समय, केही शताब्दी थोरै छायामा पर्यो। त्यसमा पनि कहिलेकाहीँ झिल्का झिल्की, जस्तो हाम्रोमा गोरखनाथ र पृथ्वीनारायण शाहको रूपमा, छिमेकमा गयो भने समर्थ स्वामी रामदास र शिवाजीको रूपमा, यो रूपमा अहिले पनि देखिएको। अलि पहिला गयो भने जसलाई हामी चाणक्य भनौँ, कौटिल्य भनौँ, विष्णुगुप्त भनौँ र चन्द्रगुप्तको रूपमा देखिएको यो प्रमाणित जुन पद्धति हो, वशिष्ठ र श्रीरामको रूपमा देखिएको, यो पद्धतिको पुनरुद्धार, पुनर्जीवन गर्न हामी लागिरहेका छौँ। त्यसो भएको हुनाले हामी माथिको यदि कसैले आक्रमण गर्दछ भने स्पष्ट बुझ्नु जरुरी छ, उसको खास आक्रमण आचार्य पद्धतिमाथिको आक्रमण, उसलाई यो कुरो चाहिएको छैन। हामी 0 किलो महाभियान सफल हुनु भनेको आचार्य पद्धतिको पुनरुद्धार हुनु हो, पुनर्जीवन हुनु हो, यो हिमवत खण्डको पुनरुत्थान हुने कुरा हो। त्यसो भएको हुनाले त्यसलाई मन नपराउनेहरूले हामी माथिको आक्रमण बढाउनुको अर्थ के हो भने
हामी प्रभावी भएछौँ। हामीले गरिरहेको ऊर्जाको जुन आँच हो नि, जुन धक्का हो नि, त्यो उनीहरूले महसुस गरिसकेछ। त्यो छटपटाहट र त्यो छटपटाहटको क्रममा कतिपय व्यक्तिहरू यस्तो पनि हुन सक्छ कि हामीसँगै जोडिएका कतिपय व्यक्तिहरू नै उछिट्टिएर पुगेर त्यो त्यस्ता कार्यहरूमा लागिरहेको पनि हुन सक्छ। किनभने त्यो घात गर्ने बेलामा सबभन्दा नजिक जो हुन सक्छ उनीहरूलाई नै प्रयोग गर्छ। बुद्धको विरुद्धमा 500 भिक्षु त्यो बेलामा भड्काएर लिएर जाने देवदत्त बुद्धको आफ्नै थिएन र? जिससलाई धोका दिने जुडास बुद्धको जिससकै आफन्त थिएन र? शुक्रराज शास्त्रीलाई पोल लगाएर फाँसीसम्म पुर्याउने उनकै भाइले होइन र? त्यसो भएको हुनाले यो त जुन दिन यो महाअभियानको सङ्कल्प लिइयो त्यही दिन बुझेको कुरा हो र वैज्ञानिक सत्यको आधारशिला पुस्तकमा लेखिसकेको पनि छ कि यो काम गरिरहँदा म के कुरामा सचेत छु भने मेरो सुरुमा त विचारमाथि हमला हुने हो, त्यस पछाडि अब चरित्रमा कहीँ केही फोट देखिन्छ कि कहीँ फोड्ने हो, त्यो सबै केही नपाएपछि के गर्ने हो? शारीरिक हमला गरेर सिद्ध्याउने। त्यसो भएको हुनाले त्यो पुस्तकमै लेखिसकेको छु मैले, 61 सालमै निक्लेको पुस्तकमा। त्यसको अहिले फेरि निक्लेको छ कि यो कुरा म यहाँ लेखिरहेको छु, तर कहीँ मलाई सिद्ध्याउनको लागि खुकुरी अथवा चुप्पी अथवा अरू हतियार उध्याइरहेको अवस्था पनि हुनसक्छ, अथवा मलाई सिद्ध्याउनको लागि कहीँ गोली तयार भइरहेको पनि हुनसक्छ। तर त्यसको अर्थ यति कुरो जानकार हुँदाहुँदै पनि यो कार्य गर्न म छोड्नेवाला छु त छैन। त्यही कारणले अलिकति मेरो पद्धति यसरी रह्यो कि भोलि म यहाँ रहिन भने पनि यो कार्य अगाडि बढिरहोस्। त्यसो भएको हुनाले सर्वोच्च महाअभियानको जो यहाँ जोडिनु भयो उहाँहरूलाई थाहा भइसक्यो, जो बाहिरबाट हेरिरहेको छ उनीहरूले पनि देखिरहेको के हो भने यहाँ रहेको अद्भुत पद्धति भनेको नेतृत्व निर्माणको पद्धति हो। आज अहिलेकै अवस्थामा म रहिन भने पनि यो चेतनाको दियोलाई बोकेर हिँड्न सक्ने कैयौं व्यक्तिहरू तयार भइसकेका छन्। अहिले पनि र भविष्यमा अझ धेरै पैदा हुनेछन्। आज मात्रै मैले लेखेँ मेरो कर्तव्य भनेको के हो भने योग्यता भएका भनेको त्यो जस्तो बिउ पनि अंकुरण हुन्छ कि हुँदैन, मरिसकेको बिउ भनिन्छ, त्यो भयो भने त्यसलाई रोपेर काम छैन। तर अंकुरण हुन सक्ने बीजहरूलाई रोपेर हुर्काउने भने जस्तै यो योजक तत्र दुर्लभ भन्ने जुन नीति वचन छ, योजकको यहाँ कमी छ र योग्यता भएकाहरूलाई हेरेर उनीहरूलाई जोडेर उनीहरूको पात्रता विकास गरेर उनीहरूलाई यो देशको र विश्वकै विभिन्न क्षेत्रमा नेतृत्वमा स्थापित गराउने मेरो कर्तव्य हो। कयौं मान्छेहरू उनीहरूलाई बडा यो उनीहरूको दिमागले भ्यौ पाइरहेका छैन कि यत्रो चीज गर्दैछ तर कहीँ पनि छैन, केहीमा पनि छैन र घोषणा गरिसकेको प्रधानमन्त्री पनि बन्ने होइन भन्छ, राष्ट्रपति पनि बन्ने होइन भन्छ, विदेशका यत्रा देशका कत्रा विश्वविद्यालयले अथवा अनुसन्धान केन्द्रले बोलाउँदा पनि कहीँ पनि जाँदैन। गर्न के खोजिरहेको छ? अब उनीहरूको दिमागले भ्यौ पाइरहेको छैन र यत्रो विशाल चिज बाहिर पनि कयौं देशमा काम चलिरहेको छ। यसो फेसबुक हेर्यो यिनीहरूकै चर्चा आइरहेको छ, ट्विटर हेर्यो यिनीहरूकै आइरहेको छ, चिन्दै नचिनेका जान्दै नजानेका मान्छे दिनदिनै बढिरहेका छन्। यो के हो भनिसके पछाडि यत्रो चिज नेपालीले मात्रै गर्यो होला त भन्ने उनीहरूको कल्पनामै छैन। त्यसो भएर अब अहिले बिस्तारै पछि त यहाँ जुलुसै निकालेर, किताबै निकालेर, अडियो नै निकालेर, भिडियो नै बनाएर अब के भन्दिन उनीहरूले भन्ने छन् भने कसैले भन्ने छन् यो त चाइनाले यिनीहरूलाई पुरा सहयोग गरेको छ, कसैले भनिदिने छ इन्डियाले पुरा सहयोग गरेको छ, कसैले भन्छ हे यिनीहरूको लागि त एकदम मिलियन्स अफ डलर चाहिने CIA ले छुट्याउने गरेको छ। अनि म यहाँ बसेर मुसु हाँस्नेवाला छु, हाँसी पनि रहेको छु। उनीहरूले के बुझेका छैनन् भने यदि शासन सत्ता शक्तिमा जानको लागि यो कुराहरू गरेको भए बल्ल उनीहरूले गरेको प्रहारसँग डराउनु पर्थ्यो। किनभने उनीहरूले गरेको प्रहारले मान्छेहरू भ्रमित भएर थोरै भोट आउला कि अनि म प्रधानमन्त्री हुन नपाउँला कि राष्ट्रपति हुन नपाउँला कि भन्ने कुरो थियो। त्यो त केही पनि हुन छैन। जुन उनीहरूको सबभन्दा ठुलो प्राप्ति छ त्यो त म त ऋषि सत्ताको उत्तराधिकारी भएको हुनाले मेरो लागि तृण बराबर हो। बेललाई संहार गरेपछि ऋषिहरूले चाहेका भए आफै राजा बन्न सक्दैन थिएन।
तर पृथुलाई बनाए। त्यो परम्परा हो मेरो। त्यसो भएको हुनाले यो जति पनि यसमा जोडिने, शिक्षित हुने, प्रशिक्षित हुने, दीक्षित हुने उनीहरू मध्येबाट जसको पात्रता पुग्दछ पुग्ने हो। गद्दीमा पनि उही पुग्ने हो, सत्ताको गद्दीमा पनि उही पुग्ने हो, अध्यात्मको गद्दीमा पनि फेरि कसको पात्रता योग्यता छ ऊ पुग्ने हो। अर्थतन्त्रको त्यो गद्दीमा श्रेष्ठी बनेर सम्मान पाएर गर्ने पनि उही हुने हो। त्यसो भएको हुनाले आदि भौतिक, आदि दैविक, आध्यात्मिक सबै आयामको विकास गर्नको लागि, सबै आयाममा सक्षम बनाउनको लागि जरोकिलो महाअभियानको सङ्कल्प गरियो। सानो कुरो अहिलेको चुनावमा के होला अथवा कहाँ नियुक्ति पाइएला आदि इत्यादि भन्ने चिन्तन राख्नको लागि यत्रो केही गरिरहनु जरुरी छैन। मानिसहरू भन्छन् कि जरोकिलो महाअभियानमा प्रचार प्रसार आदि इत्यादि यस्तो यस्तो बढी भयो। मैले हेर्दा तिनीहरू भनेको बिल्कुल हाम्रो परम्परा नबुझेका व्यक्तिहरू हुन्। चाहे तिनीहरू कोही अब महाराजजी भएर प्रभुजी भएर बसेका हुन् अथवा नेताजी भएर अथवा कुनै भनौँ न विद्वान भनेर बसेका हुन्। हाम्रो यो परम्परा भनेको साधना गर्ने हो र साधना गरिसके पछाडि आफूमा पात्रता आइसके पछाडि त्यो कुरो निर्धक्क भन्ने हो। याज्ञवल्क्यलाई कुनै चुनाव गरेर ब्रह्मवादी भनेर मानिएको होइन। अष्टावक्र राजसभामा जाँदाखेरिमा त गलल्ल हाँसेका थिए। उनले म त चर्मकारहरूको भेलामा आइपुगेछु, विद्वानहरूको भेलामा आएँ कि भनेको त समेत भन्नु परेको थियो। कृष्णलाई, बुद्धलाई अथवा तीर्थङ्कर महावीरलाई कसैले दया गरेर माया गरेर भोट हालेर उहाँहरू जुन स्थानमा हुनुहुन्थ्यो त्यो स्थानमा पुर्याएको होइन। योगी नारायणनाथलाई कसैले दया गरेर त्यो स्थानमा पुर्याएको होइन। सक्दाखेरिमा त जुनसुकै सत्ता हुने एकपछि अर्को उहाँलाई यातना दिएको। त्यस्तै जस्तो यहाँ कयौं मानिसहरूलाई यदि मेरो व्यक्तिगत रूपमा यो जुन कार्य अगाडि बढिरहेको छ र यो हाम्रो बनेको छ, यो कार्यले छटपटाहट हुन्छ भने म उनीहरूमाथि दया गर्न बाहेक केही गर्न सक्छु र? उनीहरूप्रति टिट मान्नु बाहेक मसँग अर्को कुनै उपाय छ र? छैन। तर मैले त बारम्बार भनिरहेको छु, यति पनि तिमीहरू नबोल्नु नलेख्नु कि भोलि मेरो अगाडि उभिँदाखेरिमा आँखामा आँखा मिलाएर माफ माग्ने पनि तिमीसँग चाहिने त्यो अवसर नहोस्। तिमी आफैलाई लज्जाबोध, ग्लानिबोध हुने त्यो पनि अवस्था नगर। किनभने यो समाजमा योगी नारायणनाथ जस्तो व्यक्तिलाई त त्यस्तो अवस्था गराइयो। डाक्टर स्वामी प्रपन्नाचार्यको बित्ने बेलामा कुन बेहाल थियो हाम्रो आँखा अगाडि नै भएको कुरा हो। पश्चिममा पनि सुकरातलाई बिख खुवाएर मारेका हुन्। यो स्वाभाविक कुरा। त्यसो भएको हुनाले यो त सङ्कल्प लिने दिनमै थाहा भएको कुरा हो। कहीँ कुनै पनि बेला केही पनि हुन सक्छ। तर एउटा सन्तोषको कुरो के छ भने यो सुन्ने व्यक्तिहरू जो पहिल्यै ईर्ष्यामा छन्, अब उनीहरूलाई त यो झन् जलन छटपटी हुनेवाला छ कि तिमीहरू ढिलो भइसक्यो। तिमीहरू किन ढिलो भइसक्यो भने अब त म माथि जति आक्रमण भए पनि शारीरिक रूपमा अथवा दुष्प्रचार को रूपमा जुनसुकै रूपमा भए पनि केही पनि फरक नपर्ने गरी मेरा उत्तराधिकारीहरू तयार भइसकेका। मैले मेरा भन्ने शब्द जानेर प्रयोग गरेँ। मान्छेले नबुझेर त्यसलाई अहङ्कारको भन्छ, तर मैले बुझ्दा मेरा भन्नुको अर्थ उत्तरदायित्व र जवाबदेहिता हो। हाम्रा भन्यो भने अङ्ग्रेजीमा भनाइ छ नि, एभ्रीबडी इज रेस्पोन्सिबिलिटी इज नोबडी इज रेस्पोन्सिबिलिटी भने जस्तो हाम्रा भन्यो भने हामी सबै मिलेर गर्न खोज्या हो, क्यारी त भएन भनेर उम्किने दाउ पनि हो। र मेरा भन्नु भनेको जवाबदेहिता, उत्तरदायित्वको हिसाबले अन्तिम जवाबदेहिता, उत्तरदायित्व र 100% प्रतिबद्धता पनि। त्यसो भएको हुनाले यी सबै हुन्छन् भन्ने हामीलाई थाहा थियो। कयौं हाम्रा लिखतहरूमा राज्य राष्ट्र सिद्धान्त मात्रै भनेर लेखिएन नि, फलानोद्वारा अभिनिर्मित राज्य राष्ट्र सिद्धान्त भनेर किन लेखियो भने किनभने यदि त्यो नगरेको भए उनीहरूले शीर्षक चाहिँ राज्य राष्ट्र राखेर तर भित्रपट्टि या त कपुतन्त्रको या अघि भने जस्तो वेस्टमिन्स्टर वा चाहिँ समाजवादी भरिने त्यो पद्धतिका कुराहरू राखेर उनीहरू अगाडि बढाउने थिए, मानिसहरूलाई दिग्भ्रमित गर्ने थिए। तर हामीले के गरियो भने हामीलाई पनि थाहा छ
के गर्छन् भने त्यसो भएर बीज हुने बेलैमा हाम्रो पद्धति अनुसार हरेक वैदिक मन्त्रमा ऋषिको उल्लेख गरिएको छ। कवच किलक अर्घला हेर्नु त्यहाँ को ऋषि को देवता स्पष्ट उल्लेख गरिएको छ। त्यस्तै चाहिँ हामीले के गर्यौं भने यो जुन सहिदेता दर्शन भनियो, राज्य राष्ट्र सिद्धान्त भनियो, आधारशिला चतुष्टय भनियो, स्थितिगत्यात्मक प्रगतिवाद भनियो, यो शब्दहरू अरूले दुरुपयोग गर्न नसकुन् भविष्यमा भनेर फलानुद्वारा अभिनिर्मित भनेर भनिसक्यो। अहिले जो आक्रोशित छन् नि, त्यो आक्रोशित भएको के हो भने जुन उनीहरूको कल्पना थियो, जुन खयाली पुलाउ उनीहरूले गरेका थिए, अलिअलि काम यिनीहरूले गर्लान् अनि यसलाई हामी उडाउला भन्न ठानेका थिए, यो चाहिने प्रवञ्चना गरौँला भन्ने उनीहरूले ठानेका थिए। तर त्यहाँ त पहिले अहिलेको भाषामा बुझ्दा पेटेन्ट राइट होइन, पहिलेको उमा भन्दाखेरिमा को ऋषि हो भन्ने लेखिसकेको हुनाले र अब उनीहरूले जति नै प्रयास गरे पनि त्यो संकल्पकर्ता उभिएर यिनीहरू होइनन्, यिनीहरू नक्कली हुन् भन्ने बित्तिकै उनीहरूको पर्दाफास हुने अवस्था देखेपछि त्यो छटपटाएका हुन्। यो म बुझ्दछु। योगी नरहरिनाथको जीवनबाट अथवा त्योभन्दा अगाडि पनि जो महात्माहरू हुनुभयो, ऋषि परम्पराका हुनुभयो, बुद्ध परम्पराका हुनुभयो, तीर्थङ्कर परम्पराका हुनुभयो, मैगुम अंशिमानका परम्पराका हुनुभयो, सबैबाट हामीले सिक्न सक्ने कुरा के हो त्यो विचार गरौँ त। श्रीजङ्गालाई तिब्बती बौद्ध लामाहरूले बाणले हानेर मारेको होइन र, तर मर्यो त श्रीजङ्गाको विचार मरेन त। योगी नरहरिनाथलाई यातना दिएको होइन, बित्दाखेरिमा पनि त्यसलाई अहिलेको आधुनिक यो सञ्चार शास्त्रमा सिम्बोलिक एनिहिलेसन भन्छ। कसैको अस्तित्वलाई नै स्वीकार नगर्ने, सार्वजनिक कथनमा आउनै नदिने, विस्मृतिमा पुर्याउने, त्यस्तो गर्न खोजेको यो देश होइन र। विस्मृतिमा उहाँ जानुभयो त। यी नेपालको पुनर्जागरणको अर्थ र आधारमा हामीले आधुनिक युगमा पुनर्जागरणका महानायक उहाँ पनि हुनुहुन्थ्यो भनेर ल्यायौँ त र अहिले धेरैले ल्याइरहेका छन्। र हिजो जसका अघिल्लो पुस्ताले कम्युनिस्ट वा काङ्ग्रेस वा पञ्च भएको कारणले योगीजीको निन्दा गर्दै आज उनका छोरा नातिहरू योगीजीको फोटो बोकेर हिँडिरहेका छन् त। हामी त पारिवारिक रूपमा समेत उहाँसँग सम्बन्ध भएका व्यक्तिहरूलाई यो देख्दा कति अपार हर्ष भइरहेको होला। यहाँ अहिले आएर नक्कली मयूरको प्वाख लिएर मयूर जस्तो नाच गर्ने अर्को कुरा हो, तर विचारको हिसाबले, अभियानको हिसाबले, लक्ष्यको हिसाबले, उद्देश्यको हिसाबले र त्यो अविच्छिन्न परम्पराको हिसाबले सँगै जोडिनु त्यो अझ महत कुरा। त्यो तेज हामीसँग छ। त्यसो भएको हुनाले त्यो तेजको दीप्ति हामीसँग भएको हुनाले हामी बोल्दाखेरिमा आत्मविश्वास झल्किनु, हामीले बोल्दाखेरिमा यो कपुतन्त्रका विभिन्न घटकहरूदेखि लिएर अहिले मैले भनेका छद्मवेशी, कालनेमी जस्ता अतिवादीहरू उनीहरूलाई हामीले छ्यास्नु, हामीले मतलब त्यति धेरै भाव नदिनु, हामीले उनीहरूको खास अन्तर्यमा के हो भन्ने कुरो थाहा पाउनु र उनीहरूले जति ठुगे पनि, जति चिमटे पनि, जति आलोचना गर्न खोजे पनि, आक्रमण गर्न खोजे पनि, दुष्प्रचार गरे पनि आफ्नो काममा अविच्छिन्न अगाडि बढ्नु स्वाभाविक हो र यो हामी गर्छौँ। नेपालको पुनर्जागरण युग हो अहिलेको युग, तर लामो समयदेखि यहाँ रजगज गरेर बसिरहेको कपुतन्त्रले छटपटाउने क्रममै पनि केही हलचल त भइहाल्छ। उनीहरूको सत्ता शक्ति रजगज गुम्ने बेलामा उनीहरूले त अझ धेरै गर्न छ। अहिले त भर्खर हामी सुरु गर्दैछौँ। यहाँ हामी माथि शारीरिक आक्रमण पनि हुनेवाला छ। हामी माथि फेक भिडियोहरू बनाएर, यो त मैले बारम्बार भन्ने गरेको छु कि भोलि केही भएन भने केही पात्रहरू खडा गरेर हाम्रो चाहिँ चरित्रमाथि मानहानि हुने गरी समेत यहाँ दुष्प्रचार हुनेवाला छ। त्यसका लागि अहिले तयार भएर बसेको हुन्छ। पछि अनौठो मान्नु पर्दैन। अचानक फ्याट्ट कुनै चिज केही गरिरहेको भिडियो कसैले यहाँ ल्यायो भने बुझे हुन्छ उसले। मलाई त यो जानकारी छ, सार्वजनिक रूपमा मैले भने पनि छु कि आर्टिफिसियल इन्टेलिजेन्सबाट सारा अध्ययन गरेर के गर्दा मेरो मुख कतातिर फडफडाउँछ, मेरो आँखा कसरी चाहिँ यो झिम्किन्छ, मेरो हात कसरी चल्छ, यो गोडा कसरी चल्छ, शरीरको पोस्चर भन्छ नि कस्तो हुन्छ भन्ने सबै गरेर उनीहरूले अब तयार गरेर राखेको छ।
त्यसो भएको हुनाले मलाई त जुन कुनै किसिमको भिडियो आयो भने म आफै मतलब रमाइलो मानेर म हेर्नेवाला छु। धेरै प्रयास भएको छ। नेपाल यस्तो देश छ, सानो काम गर्ने बित्तिकै के गर्दा रहेछन् भने हाम्रो त प्रत्यक्ष अनुभव छ। कुन दूतावासले के गर्छन्, देशभित्रकाले के गर्छन्, विदेशभित्रकाले के गर्छन्, कति पैसा दिन्छु भनेर आउँछन्, कस्ता धम्की दिन्छन्, के गर्न खोज्छन्, सब कुरो पचाइसकिएको छ। 5 वर्षको हाम्रो देखिने गरी प्रत्यक्ष अनुभव छ। 20 वर्षको हाम्रो तयारी छ। अगाडि विशाल हाम्रो गर्नुपर्ने कार्यभार छँदैछ। यो अवस्थामा यो हामी आज जुन योगी नरहरिनाथ जयन्ती मनाइरहेका छौँ, यो जयन्तीले हामीलाई दिने के हो भने एउटा हामीले लिएको गुणग्राही जुन पद्धति हो, हाम्रा पुर्खा, हाम्रा अग्रणी महाजनोयन गत सपन्था भन्छ नि, उहाँहरूले गरेको कार्य सम्झिने र सूर्यलाई बत्ती देखाउँदाखेरिमा सूर्यलाई अँध्यारो भएर देखाएको होइन, सूर्यको नाममा हामी आफै प्रकाशित हुनु खोजेको, हाम्रो कर्तव्य पुरा गरेको। त्यसो भएको हुनाले योगी नरहरिनाथको जयन्ती मनाउँदाखेरिमा हामी उहाँको जुन पीठ हो होइन, त्यहाँको केही चिज हामीले लिन खोजे हो त होइन, उहाँका जुन भौतिक कुराहरू उहाँले छोडेर गएका केही पनि होइन। तर हामीले गर्न खोजेको के हो भने उहाँले जुन ज्ञान परम्परालाई अगाडि बढाउनु भयो, त्यो उहाँभन्दा अगाडिदेखिको परम्परा थियो र उहाँले आफूभन्दा पछाडिसम्म जानुपर्छ भनेर ल्याएको कुरा हो। त्यसो भएको हुनाले दुवै किसिमका घातक प्रवृत्तिहरू हामी चिनौँ है। जसले योगी नरहरिनाथको विरोध गर्दछ त्यो त विरोधी नै भयो। योगी नरहरिनाथले भनेको भन्दा अलग बाटोमा जान पाइन्छ, तर उहाँलाई नै अघि भने जस्तो सिम्बोलिक एनिहिलेसन समेत गर्न खोज्ने, बितेपछि पनि जिउँदो हुँदाखेरिमा चाहिँ यातना दिने, प्रताडना दिने, त्यो एउटा प्रवृत्ति। अनि अर्को योगी नरहरिनाथ पछि अब केही पनि छैन, अन्तिम उहाँ नै हो भनेर अति प्रचार गर्ने, अति भक्ति देखाउने, जसलाई कम्युनिस्टहरूले लिनप्याओवाद भन्छन्। उनीहरूले लिनप्याओ भनेको के भयो त भन्दा माओको बारेमा माओले अहिले माओवाद भन्नु हुँदैन, हद्द भन्न परे, माओ विचारधारा भन्नु भन्दाखेरिमा पनि बुर्क उठेर कहाँ हुन्छ माओवादै भन्नुपर्छ भन्ने मान्छे भरे त के थाहा भयो भने सबै उता माओलाई मार्नको लागि जम्मै योजना बनाएर बसिसकेको छ। यस्तो हुन्छ। जुडास जतिको एकदम भक्त बन्न को खोजेको थियो? देवदत्तले तिमीहरू त भिक्षु मात्रै, म त उहाँको भाइ पनि हुँ, त्यसो भएर मैले जति उहाँलाई माया तिमीहरूले गर्छौ बारम्बार भन्ने गरेको थियो। त्यस्तै जस्तो योगी नरहरिनाथको नाम लिएर पनि जसले योगीजीको सम्मान गर्छ र सँगसँगै नयाँ पुस्तामा, नयाँ विचारमा पनि उत्तिकै सौहार्दता राख्दछ, ऊ सही बाटोमा छ। र जसले योगी नरहरिनाथको नाम लिन्छ र त्यो परम्परालाई लिएर अझ स्थितिगत्यात्मक तरिकाले अझ विकास गरेर, किनभने गुरु गुड चेला चिनो स्पष्ट कुरो। कसैले अहिले हामीले अघिल्ला महान व्यक्तित्वहरू भन्दा अझ विकास गरेर सिद्धान्त ल्यायौँ भन्दाखेरि उहाँहरूको अमर्यादा गरेको होइन, त्यो त उहाँहरूको सम्मान। उहाँहरूले जुन विचार दिनुभयो, विचार ल्याउनु भयो, यहाँ छोड्नु भयो, त्यसलाई स्थितिगत्यात्मक तरिकाले थप अगाडि बढायो। त्यसो भएको हुनाले शरीरता दर्शन जुन हामीले बनायौँ त्यो भनेको वैदिक ऋषिदेखि लिएर आजको सन्दर्भ आएको हुनाले योगी नरहरिनाथसम्म सबैको सम्मान हो। यो कुरो बुझ्नु पर्छ। त्यसो भएको हुनाले अघिदेखि धेरैजनाले प्रसङ्ग आयो नि, हामी नै उत्तराधिकारी हौँ किन भन्न परेको त भन्दा यही कारण। कोही जसले त्यो एउटा पानी पनि जमेपछि फोहोर हुन्छ, योगी नरहरिनाथ यस्तो हुनुहुन्थ्यो भन्नेमा मात्रै बसिरहेको र हामी उहाँबाट लिएर यसलाई थप अगाडि स्थितिगत्यात्मक बनाएर चारवटा मुख्य कुराहरू सहिदेवता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला सन्तुष्टय र राज्य राष्ट्र सिद्धान्त, अब त्यसमा जोडिएका अरू कुराहरू पनि छन्। यत्रो यो विशाल, यत्रो व्यापक जुन विकास गरियो त्यो नै उहाँहरूमाथिको सच्चा श्रद्धाञ्जली। नत्र त नेपालमा के छ, पृथ्वी जयन्ती मनायो, पृथ्वीनारायण शाहको हामीले सिक्नुपर्छ भनिदिने, अथवा उहाँ जस्तै बन्नुपर्छ भनिदिने, योगी नरहरिनाथको मनायो त्यही भनिदिने, अब देवकोटाको मनायो त्यही भनिदिने। एउटै व्यक्तिले सबैको सिक्नुपर्छ, उहाँ जस्तै बन्नुपर्छ भनेको छ भने कि त्यो नादान छ, अज्ञानी छ, कि त्यसले पाखण्ड गरिरहेछ, ढोङ गरिरहेछ। त्यस्तो हुँदैन। हुन्छ के भने हामीले गरे जस्तो यहाँ हामीले पृथ्वीनारायण शाहको कुरा पनि लियौँ, हामीले मोतीराम भट्टको कुरा पनि लियौँ, हामीले शुक्रराज शास्त्रीको कुरा पनि लियौँ, हामीले योगी नरहरिनाथको कुरा पनि लियौँ, हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा पनि लियौँ, हामीले
यो कवि सिद्धिचरण श्रेष्ठदेखि नयराज पन्तदेखि महागुरु फाल्गुनन्ददेखि धेरैका कुरा लियौँ र सँगसँगै के भन्यौँ भने यसलाई हामीले थप विकास गर्यौँ। यो चाहिँ विकास हो, यो चाहिँ स्थिति गत्यात्मक प्रगतिवाद हो। त्यसो भए हुनाले अघिदेखि वक्ताहरूले भनिरहेको जुन कुरा छ त्यो समीचीन छ। आजको नेपालमा योगी नारायणनाथ र उहाँ जस्तै यहाँका मौलिकताका जुन संवाहकहरू, मौलिकताका प्रतिमूर्तिहरूको असली उत्तराधिकारी हामी हौँ भन्ने कुराको सार्थकता छ, सान्दर्भिकता छ। धेरै लामो हामीले आज यहाँ बसेर सत्सङ्ग गरिसकेका छौँ, धेरैजनाको कुरा हामीले सुनेका छौँ। अब योभन्दा बढी बढाइरहनु पर्ने आवश्यकता पनि छैन, यति कुरा चाहिँ सन्दर्भवश बोल्नु पर्ने पनि थियो। त्यसो भए हुनाले मैले बोले। यसो भनिरहँदा कसैप्रति द्वेष पनि छैन, कसैप्रति कुनै पूर्वाग्रह पनि छैन। जसले अहिले हामीमाथि ढुङ्गा हानिरहेका छन्, जसले अहिले हाम्रो ईर्ष्या गरिरहेका छन्, जसले हाम्रो विरुद्धमा दुष्प्रचार गरिरहेका छन्, म त उनीहरूका लागि पनि साझे घर बनाउन भनेर सङ्कल्प गरेको हुनाले उनीहरूलाई पनि जति सक्दो चाँडो उनीहरूको त्यो ईर्ष्या, द्वेष, कलुष सबै पखालेर यहाँ सहृदयताको यो घरमा सँगै आउने परिस्थिति चाँडै निर्माण होस् भनेर परमात्मासँग प्रार्थना गरिरहेको छु। यो सँगै आजको यो योगी नारायणनाथ जयन्तीको कार्यक्रम औपचारिक रूपमा यही अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।